जति यो छेकिएको छ त्यो जति बेला जहाँ पनि भासिन सक्छ तर अलिकति अनौठो के भयो भने अब चर्का घाम लागिरहेको बेलामा मध्य सडक भासिरहेको छ जहाँ महानगरपालिका अगाडि भासिएको छ यो अनौठो भयो किनभने पानी आएको भए पानीले खोलेर भासियो भन्दा तर त्यो त रहेन त्यसो भन्दाखेरि यो अनौठो मान्न पर्ने विषय यति हो अरू केही पनि होइन पोखराको स्वरूप फेरि यो भासिनु हो अहिले चाहिँ यो भासियो भनेर डराउन नि पर्दैन अर्का ठानी भासिन्छ अर्का ठानी भासिन्छ पोखराको बनोटै यस्तै छ कि यस्तो खालको यो एकातिर यो बाध्य ढुङ्गो अर्कातिर चर त्यस्तो हुँदाखेरि चरको माटो तलबाट खोल्दै खोल्दै तलबाट बगेर जाने अनि माथिबाट चाहिँ त्यो भासिनी परिपाटी पोखराको जमिनको देखिन्छ यो पोखराको प्रकृति नै यस्तै हो हेर्नुहोस् यो भासियो भनेर डराम नहर्ने केही गर्ने पर्दैन अब यो सदियौँ वर्ष लाग्छ पोखरा जाम्नको लागि पोखराको जमिन बलियो हुनको लागि तर हामीले धेरै वर्ष यो भोग चलन गरेका छैनौँ जम्मा 1200 वर्ष मात्रै भयो हामीले यो मान्छेले भोग चलन गर्न लागेको यहाँको जमिन यो त लाखौँ वर्षपछि बल्ल यो जमिन चाहिँ मान्छे बस्न लागेको हुन्छ अहिले घाम छोडेर मान्छेले घामका च्याँड छोडेर यहाँ आएर घडेरी पुरेर बसिरहेका छन् हिजो हामीले घाममा गएर थियौँ भने घडेरी खारेर बस्ने चलन थियो अहिले चाहिँ होलहरूमा लगेर बाहिरको माटो ल्याएर अनि पिल्लर ठड्याएर कङ्क्रिटका महल बनाएर बस्ने यो परिपाटी छ यसको एउटा चाहिँ यो ज्वलन्त उदाहरण हो यो सडक भासिनु भनेको यहाँभित्र जम्मै खोक्रो छ यही हो अरू केही पनि होइन कोही डराउनु पर्दैन आत्तिनु पर्दैन मात्तिनु पर्दैन कल गरेपछि घन तल घन गरेपछि त्यसपछि के भयो र खन्नु भएको तपाईँहरू होइन दबे नि यहाँ दबेर अब घरिघरि यहाँ यत्रो देखेपछि अब गाडीहरूलाई यहाँ दुर्घटना नलिपियोस् भनेर हामीले
Bonne Namaste. Namaste, sir. Tapai ko naam bhannu na. Mero naam Harkabahadur Gai ho. Ma Pokhara Mahanagarpalika Sarasabai Shakha ko chai Nayab Subba. Yo hamro yo team chai Pokhara Mahanagarpalika ko smart team bhanera bhanchau hamile. Jaha yo aptyaro jaha jaha aptyaro parcha tyo team tyo thau ma hami pugchau. Asti New Road ko bhungan pani tapaile dekhnu bhayo hola. Hamro team le pugeko ho. Ra aaja pani yo hijo diuso yaha bhungan parera rahecha. Tyaspachi beluka bata sachiv le phone garnu bhayo. पुरै छ यतापट्टि च्याम्बर त्यसको त्यो मिश्रणमा चाहिँ नमिलेर त्यो भुङ्गानको के भुङ्गा नै त होइन यो अलिकति पाल परेको छ ए पाल अहिले तपाईहरुले त्यसलाई त्यो हेर्नु भयो भनेर हेर्नु भयो र अनि के देखियो त्यस्तो खासै के देखियो खासै ठुलो त्यस्तो न्यू रोड जस्तो भुङ्गा देखिएन त्यस्तो देखिएन पुर पार गरिसक्नु भयो अहिले पुरिसक्यो Powder, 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 powder,